दर्शकबिन नमस्कार। केन्द्रबिन्दु टेलिभिजनको विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ। म सरोज बस्याल। प्रधानमन्त्री केपी शर्मा ओलीले आजका दिनसम्म आउँदा देश र जनताका लागि केही सम्झना लायक काम गरेका छन्। आज हामीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका सम्झना लायक 10 कामका बारेमा चर्चा गर्दैछौँ। 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त भएका केपी शर्मा ओली यहाँसम्म आइपुग्दा विभिन्न आरोह अवरोह खेपेका छन्। इतिहासकै बलियो सरकारको रूपमा सत्ताको बागडोर सम्हाल्न आएका ओली आलोचनाका पात्र पनि भइ नै रहे। आफ्नै पार्टीबाट असहयोग हुँदा सत्ता समीकरण फेरबदल पनि भइ नै रह्यो। अहिले चलिरहेको नेकपाको स्थायी कमिटी बैठकको माहौल हेर्दा प्रधानमन्त्री ओली अप्ठ्यारो अवस्थाबाट गुज्रिएका छन्। अङ्कगणितमा ओली नेतृत्वको सरकार बलियो देखे पनि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल खेमाबाट सहयोग नहुँदा सरकारले क्षमता अनुसार काम गर्न नसकेको प्रश्न देख्न सकिन्छ। यति प्रकरण, होली वाइन प्रकरण, निर्मला हत्या प्रकरण, चौरजहारी हत्या प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस मेसिन खरिद प्रकरण, अध्यादेश जारीपछि पार्टीभित्रको टकराव र कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा खर्च भएको भनिएको 10 अर्ब जस्ता घटनाले सरकार आलोचित भयो। अहिलेसम्म वर्तमान ओली नेतृत्वको सरकारले राम्रा भन्दा नराम्रा काम बढी गरेको देख्ने तबकाको पनि कुनै कमी छैन। केपी ओलीलाई देशको महानायकको रूपमा व्याख्या गर्ने जमातको पनि कुनै कमी छैन। समग्रमा हेर्दा ओली नेतृत्वको सरकार यहाँसम्म आउँदा राम्रा नराम्रा दुवै काम भएका छन्। तर आज हामीले ओली नेतृत्वले गरेका राम्रा कामको कुरा गर्दैछौँ, जुन इतिहासको पानामा 16 अक्षरले लेखिन लायक पनि छन्। हेरौँ वर्तमान सरकारले गरेका 10 उदाहरणीय काम। नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी। सरकारले गत जेठ 2 मा नीति तथा कार्यक्रम नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गर्ने प्रस्ताव गरेको थियो। सोही अनुसार जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकले नयाँ नक्सा जारी गर्ने प्रस्ताव पारित गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार जेठ 7 मा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरिन्। नयाँ नक्सामा नेपालको सङ्घीयताको मर्म अनुसारका 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तहका साथै करिब 60 वर्षदेखि भारतीय पक्षको कब्जामा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको 335 वर्ग किलोमिटर भूभाग समेटिएको थियो, जसले गर्दा नेपालको क्षेत्रफल कुल 1,47,181 बाट बढेर 1,47,516 पुगेको थियो। नेपाल कम्युनिस्ट पार्टीले अहिलेसम्म गरेको प्रशंसा योग्य काम नयाँ नक्सा जारी गर्नुलाई लिन सकिन्छ। संविधान संशोधन। नयाँ नक्सा जारी भएपछि सरकारको निर्णय अनुसार गत जेठ 9 मा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले संविधान संशोधन विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता गराएकी थिइन्। गत जेठ 13 मा बसेको सर्वदलीय बैठकमा केपी शर्मा ओलीले सर्वसहमतिले संशोधन विधेयक पारित गर्न सहयोग गर्न राजनीतिक दललाई अनुरोध गरेका थिए। जेठ 18 को प्रतिनिधि सभाको बैठकमा उक्त विधेयक प्रस्तुत गरिएको थियो। साथै जेठ 28 को प्रतिनिधि सभाको बैठकमा सैद्धान्तिक छलफल गरिएको थियो। जेठ 31 मा 2/3 भन्दा बढी मतले विधेयक पारित भएको थियो। असार 4 मा 57 जना राष्ट्रिय सभा सांसदले संशोधनको पक्षमा मतदान गरेका थिए भने संशोधनका विपक्षमा कुनै पनि मत परेको थिएन। राष्ट्रिय सभाबाट पारित भएको दिन नै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान संशोधन भएको प्रमाणित गरेकी थिइन्। संविधान संशोधन गरी नयाँ नक्सालाई संवैधानिक अङ्ग बनाउने कामलाई केपी ओली नेतृत्वको सरकारले गरेको ठूलो उपलब्धि मान्न सकिन्छ। सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउन सफल। स्वतन्त्र मधेस अभियान चलाइरहेका डाक्टर चन्द्रकान्त राउत अर्थात् सीके राउतलाई पृथकतावादी आन्दोलन छाडेर मूलधारको राजनीतिमा ल्याउन केपी ओली नेतृत्वको सरकार सफल भएको धेरैको बुझाइ छ। प्रधानमन्त्री ओली र राउत बीच गरिएको 11 बुँदे सहमतिपछि फेरि मधेसको नारा सेलाएको छ। फेरि मधेसका अभियन्ता राउतको शान्तिपूर्ण अवतरणलाई यस सरकारको ठूलो उपलब्धिका रूपमा लिन सकिन्छ। पेट्रोलियम पाइपलाइनको विस्तार। केपी ओली नेतृत्वको सरकारले गरेको अर्को महत्त्वपूर्ण कामको रूपमा पेट्रोलियम पाइपलाइनको विस्तारलाई पनि लिन सकिन्छ। गत वर्षको भदौ 24 मा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा पेट्रोलियम पाइपलाइनको उद्घाटन गरेका थिए। 70 किलोमिटर लामो पाइपलाइन 2074 पुसबाट निर्माण सुरु गरिएको थियो। सोही पाइपलाइन मार्फत भदौ 24 देखि तेल आपूर्ति सुरु गरिएको छ। प्राकृतिक विपत्ति टोर्नेडोको सही समाधान।
चैत्र महिनामा आएको टोर्नेडो नाम दिइएको हावाहुरीले बारा र पर्सा जिल्लामा 28 जनाको ज्यान लिएको थियो भने हजारौं विस्थापित भएका थिए। टोर्नेडोबाट विस्थापित भएका पीडितहरूलाई सरकारले राहत वितरण र उद्धारमा उल्लेखनीय काम गरेको थियो। सरकारले विस्थापितहरूको घर निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार बाराका 807 र पर्साका 62 घर बनाउने काम 6 महिना भित्रै पूरा भएको थियो। 23 वर्षपछि चिनिया राष्ट्रपतिको भ्रमण सम्पन्न। गत वर्षको असोज 25 मा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा ल्याउन वर्तमान सरकार सफल भएको थियो। जुन 23 वर्षपछिको चिनिया राष्ट्रपतिको भ्रमण थियो। भ्रमणका क्रममा बहुप्रतिष्ठित सम्झौतामा हस्ताक्षर गरिएको थियो। यसलाई पनि वर्तमान ओली नेतृत्वको सरकारको ठूलो सफलता मान्न सकिन्छ। 13औं साग आयोजना सम्पन्न। गत वर्षको मङ्सिर 15 देखि 24 सम्म देशका विभिन्न स्थानमा दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सफल आयोजना गरिएको थियो। दक्षिण एसियाको महत्त्वपूर्ण खेलकुद प्रतियोगिताका रूपमा हेरिने साग आयोजना गरी सार्क राष्ट्रमा नेपाललाई हेर्ने नजरमा परिवर्तन गरिएको थियो। साथै अहिलेसम्मकै सर्वाधिक 51 स्वर्ण पदक हासिल गरिएको थियो। भूकम्पपछि पुनर्निर्माणमा सरकारले पाएको सफलता। विक्रम सम्वत 2072 वैशाख 12 को विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएको सम्पदाको पुनर्निर्माणको कामले गति लिएको छ। पुनर्निर्माणमा निजी आवास र सम्पदा पुनर्निर्माणले गति लिएको छ। पुनर्निर्माणमा पनि देशकै गहनाको रूपमा हेरिने धरहरा र रानीपोखरी निर्माणको काम सन्तोषजनक रूपमा अगाडि बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म भूकम्पपछिको पुनर्निर्माणको 84% काम सम्पन्न भइसकेको छ भने बाँकी काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। डुइङ बिजनेस इन्डेक्समा नेपालको सुधार। विश्व बैंकको डुइङ बिजनेस इन्डेक्समा नेपालको स्थितिमा सुधार आएको छ। गत वर्ष 110 स्थानमा रहेको नेपाल अहिले 94औं स्थानमा उक्लिएको छ। यसलाई पनि वर्तमान सरकारको ठूलो उपलब्धिको रूपमा व्याख्या गरिन्छ। ललिता निवास जग्गा प्रकरण छानबिन। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्न संलग्न रहेको अभियोगमा उच्च पदस्थ व्यक्ति सहित 175 जना विरुद्ध भ्रष्टाचारमा मुछिनेमा तत्कालीन 3 सचिव सहित विशिष्ट श्रेणीका 6 उच्च पदस्थ पदाधिकारी थिए। त्यसलाई पनि वर्तमान सरकारले गरेको ठूलो उपलब्धिको रूपमा लिन सकिन्छ। राष्ट्रिय स्वाभिमानको रक्षा। वर्तमान ओली नेतृत्वको सरकार राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सफल भएको छ। सदियौंदेखि भारतीय पक्षको मिचा प्रवृत्ति बढ्दै गएको अवस्थामा सरकारले नेपाली भूभाग फर्काउने प्रयास गरिरहेको छ। नयाँ नक्सा जारी गरी नेपाली जनतालाई एकताको सूत्रमा बाँध्न सफल भएको छ। साथै भारतीय सीमा क्षेत्रमा सीमा सुरक्षा पोस्ट स्थापना गरी इतिहासमै राम्रो काम गरेको छ। सीमा क्षेत्रको रक्षाका लागि 500 स्थानमा सीमा सुरक्षा पोस्ट बीओपी स्थापना गर्ने लक्ष्य समेत सरकारले लिएको छ। वर्तमान सरकारले नेपाल एक स्वतन्त्र र सार्वभौम राष्ट्र भएको पुष्टि गर्ने काम समेत गरेको छ। चीनसँग पारवाहन सम्झौता गर्न सफल। ओली नेतृत्वको सरकारले चीनसँग पारवाहन सम्झौता गरेको छ, जुन इतिहासकै ठूलो उपलब्धि हो। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गएका बेला पारवाहन सम्झौता गरिएको थियो, जसको कार्यान्वयनका लागि नेपाल र चीनका अधिकारीहरू कार्यविधिमा सहमत भएका छन्। कार्यविधि कार्यान्वयनमा आएपछि तेस्रो मुलुकसम्म चीनको बाटो हुँदै आयात र निर्यात गर्न सम्भव हुन्छ। अहिलेसम्म भारत र बङ्गलादेशसँग मात्र नेपालले यस्तो सम्झौता गरेको थियो। वर्तमान सरकारले गरेको चीनसँगको पारवाहन सम्झौतालाई पनि ठूलो उपलब्धि मानिएको छ, जसले गर्दा भारतले भविष्यमा कहिल्यै पनि नाकाबन्दी लगाउन नसक्ने बताइन्छ। विभिन्न सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ, उपस्थित भएका छौँ। नेपाल सरकारको
लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई त्यसो नगरौँ, इन्टरभ्यू गरौँला नि, पछि चिया खाने अरू बाँकी जिज्ञासाहरू अन्तर्वार्ता गरौँला है।